दूरदर्शनको साथमा एसियन फार्मास्युटिकल्स प्राइभेट लिमिटेड नेपाली बजारमा लोकप्रिय एक्साइट ब्याट्री सुमिरे टुर एन्ड ट्राभल प्रिब्रिटिस आर्मी हेल्थ सेन्टर पाली पासाङ लामु फाउन्डेसन धुम्बाराई काठमाडौँ प्रभु मनी ट्रान्सफर प्रभुको इच्छा सामाजिक उत्तरदायित्वको लागि हिमालयन व्हाइट हाउस इन्टरनेशनल कलेज नयाँ बानेश्वर काठमाडौँ सबै दुखाइको निदान पेनिलाइन हिमालयन अनलाइन सर्भिस योर गेटवे टु द इन्फर्मेसन सुपर हाइवे दैनिक दूरदर्शन हेरिरहनुभएका सम्पूर्ण दर्शकमा म कृष्णानन्द भट्टको नमस्कार दर्शकबिन यतिखेर लामो समयदेखि सामाजिक क्षेत्रमा र विशेष गरी एउटा समाजकी अभियन्ताको रूपमा रहनुभएकी भद्रा घले समाज र शिक्षा स्वास्थ्य हरेक क्षेत्रमा पनि निकै अग्रणी भूमिका रहनुभएकी छिन् यसै विषयमा आज हामीले विशेष गरी उहाँले अहिलेसम्म कसरी काम गर्नुभयो र नेपालमा विकास गर्न कत्तिको सजिलो रहेछ त यिनै कुरामा हामी कुराकानी गर्नेछौँ भद्रा कुमारी घलेसँग कार्यक्रममा यहाँलाई स्वागत छ धन्यवाद नमस्कार जस्तो तपाईँको पृष्ठभूमिको बारेमा मैले केही जान्न चाहेको के छ कसरी तपाईँको यो बाल्यकाल कसरी बित्यो यो विषयमा केही कुरा मेरो बाल्यकाल म 2 वर्षको हुँदा मेरो आमा र बाले मलाई परित्याग गरेका मेरो आमा र बाको बाजे बजै कहाँ हजुरबा हजुरआमा कहाँ मलाई पुऱ्यायो खोल्डुङ्गा मेरो आमा बा काठमाडौँ बस्नुहुन्थे 2 वर्ष म रोगी आमा गर्भवती भइछिन् अनिखेरि मलाई 2 वर्षको तबदेखिको 12, 13, 14 वर्षको भएपछि मात्र म आएँ तर मलाई सदा म आफूलाई भाग्यशाली सम्झन्छु म 7 वर्षको हुँदा मेरो सगे मामासँग मेरो फुपूको बिहा भयो मेरो मावल चङ्कु गौँवटा तामाकोसीको सिर त्यहाँ मावाको घरमा गएँ मेरो मामा त 7 गाउँको मुखिया रहेछन् साह्रै धनाढ्य भैँसी गोठ गाई गोठ आदि भाका र त्यस अनुसारले मेरो मामाहरूले मलाई त्यो बेलामा 7 वर्षको उमेरमा मलाई बुद्धि चाणक र अनिखेरि दुर्गा कवच पढाइदिए त्यहाँ मामाहरू पढ्दै रहेछन् मेरो बाजे आफै पढाउने पछि त ती मामाहरूलाई पढाउने टिचर त म आफै भएँ मेरो मावलो देशमा मामाको घरमा म 2 वर्ष बस्दाखेरि मैले बत्ती काट्न सिकेँ राडी बुन्न सिकेँ मोजा पन्जा बुन्न सिकेँ पात गाँस्न सिकेँ र रामायण र महाभारत पढ्न सिकेँ र ओखलढुङ्गा फेरि फर्केर म आउँदाखेरि मैले सारा गाउँका बुढीहरूलाई स्वस्थानीको बेलामा चाहिँ र स्वस्थानीको पाठ किताब कथा सुनाउनलाई हारा लुच हुन्थे कि कसैले केरा दिन्छु दुध र केरा चिउरा खानिदिन्छु भन्थे कसैले चिनी र चिउरा खानिदिन्छु भन्थे त्यसो गरी मलाई लिएर जान्थे यसरी मेरो बाल्यकाल बित्यो र फेरि भाग्यले साथ दिएपछि म 9-10 वर्षको हुँदाखेरि मैले मेरा माइलाबा बर्माको लाउरे तिनले कान्छी स्वास्नी लैजानु पऱ्यो ती कान्छी स्वास्नीलाई साथी चाहियो मैले जानु पाएँ र लगेर कान्छी स्वास्नी गोरखपुरमा राखेँ अनि गोरखपुर पल्टन बजारमा मिलिटरीहरूको स्कुलमा मैले पढ्न पाएँ र त्यस्तो प्रकारले फेरि त्यहाँबाट फर्केर आएपछि अनिखेरि म 12, 13, 14 वर्षको हुँदाखेरि काठमाडौँमा 2013-15 वर्षको थिएँ होला 2003 म 1988 सालमा फागुन 19 गते म जन्मेकी मान्छे र 2003 सालमा कन्या पाठशाला नेपाल सरकारले खुलाए काठमाडौँमा अनि मैले आमा कहाँ आएर मेरो आमा त्यो बेलामा 25 वर्षमै मेरो आमा विधवा हुनुभएको त्यो बेलामा मेरो आमा सम्पन्न भइसक्नुभएको थियो र आमा कहाँ आउँदाखेरि आमा सम्पन्न भइसके कि आमा कहाँ आएपछि आमाको सेक्रेटरी जस्तै म थिएँ लेख्न पनि जान्ने पढ्न पनि जान्ने सबै अनिखेरि स्कुल खुल्यो काठमाडौँ भन्ने समाचार सुन्दा ल मलाई काठमाडौँ पठाऊ भनेर 5 जना भरिया लाएर मलाई काठमाडौँ पठाउनु भयो अनि त्यो बेलामा 2003 सालमा कन्या पाठशाला भनिकन दरबार हाई स्कुलमा बिहान पढाउँथेँ
पछि पद्म शमशेरले दरबार दिएपछि अनि दिल्ली बजार पद्म कन्या माध्यमिक स्कुल भनेर त्यहाँ सरेको 2004 सालमा त्यहाँ आउना साथ त्यहाँ दुई चार महिना बस्न साथ ल पाँच वर्षमा म्याट्रिक पास मैले भने यहाँ दस वर्ष बसेर को पढिरहने म चार कक्षामा गएको थिएँ त्यो बेलामा तिन पास गरेर म त गएँ पाँच वर्षमा म्याट्रिक हुने भनेर बाजेलाई भने एउटा निवेदन लेखेर घरेलुमा दिएर पाँच वर्षमा म्याट्रिक गर्नेमा म इन्डिया हिँडेँ नेपाली गान्धी तुलसी मेयरजीले गान्धी आश्रममा लगे लैजानु खोजेको रहेछ अनिखेरि पहाडको दुईजनामा म र भुवनेश्वरी सत्याल जम्मा आठजना हामी नेपाल सरकारको छात्रवृत्ति पाउनेमा अनिखेरि हामी त्यही आठजनामध्येमा म एउटी पढेँ ओखलढुङ्गाकी म पढेर अनिखेरि पाँच वर्ष महाराष्ट्र उहाँ उसमा नागपुरको छेउमा गान्धी आश्रम वर्धा भन्ने ठाउँमा महिला आश्रममा त्यहाँ बस्नु पायौँ अनि त्यहाँ पाँच वर्ष पढेँ बाबु विनिता भनिकन एउटा कोर्स त्यहाँ पाँच वर्ष पढेर त्यही बेलामा अहिले अब यो समाज सेवाको जो जग बस्यो समाज सेवा मानव सेवा भनेको के हो त्याग भनेको के हो तपस्या भनेको के हो यो चिजको ज्ञान मलाई गान्धी आश्रमबाट भयो सन्त बिनबाजीको साथमा म महिनौ पदयात्रामा हिँडेँ भूमि सुधारमा हिँडेँ 1,00,000 कोटाको गयामा उहाँले भूमि गर्दाखेरि त्यसमा म हिँडेँ आदि कुरोले गर्दाखेरि मलाई एउटा समाज सेवा के हो मानव सेवा के हो राष्ट्र सेवा के हो भन्ने ज्ञान महसुस भयो र म त्यसपछिबाट काठमाडौँ आएँ पाँच वर्षको कोर्स पुरा गरेर कौन पुछे खेसरीको दालका भाव अङ्ग्रेजी जान्दिनँ त्यहाँ यहाँ अङ्ग्रेजीको लहर चलाएको थियो फरक्क फर्केर अनि नर्स तालिम गरेँ नौ महिनाको जनरल नर्सिङ नर्सिङ चाहिँ र मध्य भारतमा पढेँ अनि सवा सालको मिडवाइफेरी अनि तिन महिनाको कम्पाउन्डिङ चाहिँ गुजरात रास भन्ने ठाउँमा भनेपछि शिक्षामा त तपाईँ निकै अग्रणीमा पनि पढ्नुहुने रहेछ नि त होइन शिक्षा आर्जन गर्नमा त्यति मात्रै हो र हजुर नर्सको तालिम पुरा गरेर 75 रुपियाँ भारत सरकारले दिन्थ्यो त्यो अहिलेको जानेको पब्लिक हस्पिटल हामीले चौरीबाट सुरु गरेको अनि त्यहाँ म तिन वर्ष काम गरेँ तिन वर्ष काम गरेपछि अनि मलाई के लाग्यो भने यो तेलीको बैल जस्तो आज पनि त्यही भोलि पनि त्यही हो होइन उच्च शिक्षा हासिल गर्न जानु पऱ्यो भनेर अनि उच्च शिक्षा हासिल गर्नलाई आमाले महिनाको 20 रुपियाँ दिन्छु भन्नुभयो त्यो 20 रुपियाँ चेपेर अनि पटनादेखिको पस्दै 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 बनारस पुगेँ 7 क्लास 8 क्लासदेखि मान्यतै दिँदैन त्यो विनिता भन्नेलाई अनि त्यहाँ गएर जे भाका गान्धी दर्शनवादीहरू त्यहाँ थिए कालेलकर दादा कालेलकर थिए दादा धर्माधिकारी थिए निर्मला ठक्कर भन्ने थिए राधाकृष्ण बजाजहरू थिए सबै यी गान्धी त्यो आश्रमसँग सम्बन्धित त्यहाँ गएर टेबल ठोकेर रुएर कराएर उफ्रेर भने के पढाएको तैँले यो विनिता भनेको यसलाई कसैले मान्यतै दिँदैन अब यो बुढेसकालमा मैले के पढेँ मलाई त उच्च शिक्षा नपढिकन भएन भनेपछि अनि उनीहरूले काशी विद्यापीठमा गएर काशी विद्यापीठका सञ्चालकसँग कुराकानी गरेर म नै पहिले विद्यार्थी हुँ को एजुकेसन सुरु गर्ने काशी विद्यापीठमा र त्यो गान्धी आश्रमबाट विनिता पास गर्ने त्यो कोर्सलाई मान्यता दिलाउने म्याट्रिकको मान्यता दिलाउने त्यहाँ गएर आइएमा भर्ना भएँ यता एबिसिडी पढ्न थालेँ त्यस्तो गरिकन भनेपछि बनारस पुगेपछि बल्ल तपाईँमा एउटा समाजप्रतिको मोह बढ्यो मोह होइन उच्च शिक्षाप्रतिको समाजप्रति त अब गान्धी आश्रममा बस्दै मलाई भइसकेका थिए ज्ञान भइसकेका थियो तर उच्च शिक्षा चाहिँ हासिल गर्ने जो मेरो एउटा चाहना थियो त्यो मैले काशी विद्यापीठमा बसेर त्यो शास्त्री पास गरेका छु मैले म काशी विद्यापीठको लालबहादुर शास्त्रीले पास गरेको शास्त्री मैले पास गरेका छु सर र त्यसरी मैले आफ्नो इच्छा त्यहाँ पढ्दा पढ्दै 2018 सालमा अनिखेरि यहाँ रहेछ थेसिस बुझाउनुपर्छ काशी विद्यापीठमा शास्त्री पास गर्नलाई थेसिस बुझाउनुपर्छ र थेसिस सेसिस बुझाएर एक महिनाको छुट्टीमा यहाँ आएको दिलबहादुर श्रेष्ठ इन्नर भएको त्यो अञ्चलाधीश रहेछ जनकपुरमा आमाले भन्नुभयो नानी नयाँ नयाँ व्यवस्था छ हामीले अञ्चलाधीशहरू चिनेको छैन लगेर चिनाइदिएन तँ त पढे लेखेकी मान्छे
अलिक यसो बोल्नु सक्छस् भने ल हेर्नुहोस् भने मेरो घर बाटो जलेश्वर पुग्नु 3 दिन लाग्ने अनि गएर जनकपुर धर्मशालामा बसेर अनि अञ्चलाजीलाई भेट्न गएको अब त्यहाँ पहिले म नर्स भएर काम गरेको अनि जनकपुरमा पनि गर्ल स्कुल सञ्चालन गरेको मैले अनि उसमा पनि जलेश्वरमा पनि कन्या पाठशाला खुलाएको अनि रङ्गनाथजी उप्रेती त्यो बेलामा बडा हाकिम थिए त्यो बेलामा अनि सबै गरेको अनि दिलबहादुर श्रेष्ठलाई भनेको छ महिला सङ्गठन चलाउने हो भने भद्रकुमारी घले चाहिन्छ यो घुँघट पर्दा पर्दा भएको बेलामा नभए त हुनु सक्दैन भन्नेछ अनिखेर त उहाँ त त्यो म मेरो इन्तजार गरिबस्याएर छ भद्रकुमारी घले र भक्तकुमारी घले आएछ हजुर हजुरलाई भेट्न त ल राख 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 भने भनेछन् र आउनुभयो अञ्चल आदेश भनेपछि के खोज्छस् कानो आँखा झैँ भयो के खोज्छस् कानो आँखा झैँ भयो हे रि तपाईँ भक्तकुमारी घले भन्छ मेरो आमालाई चिने जस्तो अनि मेरो आमाले उठेर नमस्कार तपाईँकी छोरी शास्त्री पढ्ने भद्रकुमारी घले वा भने मैले पनि उठेर नमस्कार गरेँ ए सुब्बा जा अलिकति अबिर किनेर ले भनेर उहाँले त मलाई अबिर लगाइदिएर अबिरको टिका लगाइदिएर अनि के भन्नुभयो भने ल यो जनकपुर अञ्चलको अञ्चल सभापति त नेपाल महिला सङ्गठनको राजा महेन्द्रले उठाएको पञ्चायती व्यवस्थाको नेपाल महिला सङ्गठनको अञ्चल सभापति त भनेर टिका लगाइदिएर नेमा विधान महिला सङ्गठनको विधान र नियमावली पक्राइदिए अब केही जानेको छुइनँ मैले केही बुझाएको पनि छुइनँ के हो अनि त्यहाँपछि बाटो धर्मशालामा आएर बसेपछि अध्ययन गरेको अब शास्त्री पढ्दै थिएँ फाइनल इयर थियो मेरो त्यति नबुझ्ने त कुरा थिएन अनिखेरि धनुषा धनुषा भइहाल्यो 11 गाउँ पञ्चायतमा गएर तदर्थ समिति गठन गरेँ अनि ती जिल्ला कमिटी त्यही तदर्थ समितिकै एक एकजना राखेर अनि जिल्ला कमिटी गठन गरिदिएँ अनि त्यहाँपछि भएर महोत्तरी त्यही ऊ भइहाल्यो जलेश्वर त्यहाँको 11 पञ्चायत घुमेर अनि 11 कमिटी गठन गरेर त्यहाँ जिल्ला कमिटी गठन गरेँ सर्लाहीमा मेरो ठुली आमा हुन्थ्यो त्यहाँ गरेँ सिन्धुली जिल्ला सिन्धुली भइहाल्यो मेरो माहौल देश दोर्खा तपाईँको के एउटा राजनीतिक उच्च महिला सङ्गठन महिला सङ्गठन त्यही त पञ्चायती व्यवस्थामा वर्गीय सङ्गठन भन्ने थियो महिला सङ्गठनको मैले 1 महिनामा सबै 6 जिल्लाको कमिटी गठन गरेर अञ्चल कमिटी गठन गरेर तदर्थ समिति यसलाई के भन्छ राजनीति सेवाक्रम सुरु भन्ने कि के भन्ने त होइन पञ्चायती व्यवस्थाको वर्गीय सङ्गठनको सुरुवात नै त्यसरी थियो अनि राष्ट्रिय पञ्चायतमा पनि प्रत्येक वर्गीय महिला सङ्गठनबाट 3 प्रतिनिधित्व गर्थ्यो राष्ट्रिय माननीय सदस्य हुन्थ्यो अरू सङ्गठनमा उसमा भूतपूर्व र उसमा चाहिँ 2-2 अरूमा 4-4 थिए प्रतिनिधि त्यसो गरेर प्रतिनिधित्व गराएको थियो प्रत्येक वर्गीय सङ्गठनको त्यसरी दिएर म गएँ फेरि बनारसै पढ्नलाई अब अञ्चलाधीशले दिनको 3 ट्रङ्कल पठाउन थाल्यो आएर सहभागी हुँ भनेर काठमाडौँमा आउँदाखेरि अब नोमिनेसन गर्न गए त 200 चाहिँ जस्तो डिपोजिट म त विद्यार्थी मसँग त थिएन 200 अनि मेरा साथी भुवनेश्वरी सत्याल छैन मेरो साथी उहाँको बुवा बद्रीप्रसाद थपलिया कमिसनर हुनुहुँदो रहेछ भक्तपुरमा त्यहाँ गइकन 500 मागेर ल्याएर अनिखेरि नोमिनेसन गरेँ मैले र नोमिनेसन गरेँ म मेरो त सङ्गठन राम्रो थियो अरूको भन्दाखेरि हामी यी कुरा गर्नुभन्दा अगाडि दर्शकबिन एकैछिन छोटो विश्रामपछि कुराकानीको सिलसिला जारी रहनेछ तपाईँ दूरदर्शन हेर्दै हुनुहुन्छ सफलताको 13 वर्षमा प्रवेश हातेमालो गर्दै सहयोगी हातहरू अगाडि बढाउँदै हिमाल पहाड र तराई बस्ने हामी नेपाली माया सबैले बोक्नु छ अब विकासको भार
शिक्षित भविष्य प्रभुको इच्छा विदेशबाट नेपालमा रकम प्राप्त गर्ने भरपर्दो माध्यम साथै नेपाल अधिराज्यभरि रकम पठाउन र प्राप्त गर्नका लागि प्रभु मनी ट्रान्सफर प्रभुको इच्छा राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् सुमेरे टुर एन्ड ट्राभल ठमेल काठमाडौँ पोखरा चितवन लुम्बिनी दार्जिलिङको टुर व्हीकल हायरिङ सुपथ मूल्यमा राफ्टिङ प्याराग्लाइडिङ र होटल बुकिङ पनि ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमेरे टुर एन्ड ट्राभल कति काम गर्नुभएको चिया खान आउनुहोस् गर्दै हुनुहुन्थ्यो बुवा आमा के भन्ने छोरी बुढेसकालको शरीर के भयो बुवा हजुरलाई सन्चो छैन कि क्या हो काम गरे पनि दुख्छ नगरे पनि ढाड दुख्छ कम्मर दुख्छ घुँडा दुख्छ पाखुरा दुख्छ सबै दुख्छ भने बुढेसकालमा मात्र होइन बुवा यस्तो समस्या त सबैलाई पर्छ नि फेरि यस्तो बेलामा जस्तो पायो त्यस्तै औषधिको प्रयोग पनि गर्नु हुँदैन मेरो पनि यो पाता र जोड्नेहरू कति दुख्छ भने कति ठाउँ गएर जचाइसके केही पत्तो लागेन छ नि बुवा रुगा लागेको टाउको दुखेको हाड जोर्नी दुखेको हात खुट्टा मर्किएको हड्डी खिएको दुखाइ नसा च्यापिएको दुखाइ मांसपेशी सुन्निएको सबै किसिमको दुखाइ निदानको लागि बजारमा पेनिलाले आछ नि अनि यसले साँच्ची नै काम गर्छ त बाबु आमा यसले साँच्चीकै काम गर्छ मेरो सासु आमालाई पनि यस्तै समस्या थियो यो पेन निल तेल लगाउन थालेदेखि केही समस्या छैन अहिले असाध्यै राम्रो काम गर्दो रहेछ यसले त बुढा अबदेखि हामी पनि यही पेन निल तेल नै लाउने गर्नुपर्छ भइहाल्छ नि साँच्ची हे बाबु यो पेन निल तेल कहाँ किन्न पाइन्छ त बुवा यो पेन निल आयल बजारका सबै औषधि पसलहरूमा पाइन्छ ए गज्जब भइगयो नि त्यसले सबै दुखाइको निदान पेन निल आयल के तपाईँ आफ्नो शरीरको मोटोपन घटाउन चाहनुहुन्छ यदि चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस् नेपालकै सबैभन्दा उत्कृष्ट प्री ब्रिटिस आर्मी हेल्थ सेन्टर प्रणाली पासाङ लामु फाउन्डेसन धुम्बाराई काठमाडौँ जहाँ सम्पूर्ण ट्रेनिङहरू एकैसाथ दिइन्छ हाम्रा सेवाहरू जुम्बा एरोबिक्स बुट क्याम्प क्लोज क्याम्प किक बक्सिङ वेट लुज प्रोग्राम फिजिकल फिटनेस प्री ब्रिटिस आर्मी एन्ड सिङ्गापुर पोलिस योगा पिलाटे एन्ड साउना All type of gym, salsa, Bollywood, Kollywood, Hollywood dance तथा b-boying. यहाँ तालिम प्राप्त प्रशिक्षक द्वारा प्रशिक्षण दिइन्छ. सम्पर्क 01-222-99519, 985-111-387-168, 985-106-7546, 981-300-7758. Chairperson Kamal Selim, Pre-British Army Health Center Prali, Pasang Lamu Foundation, Dumbarai, Kathmandu. विश्रामपछि पुनः स्वागत छ भनेपछि त्यसपछि काठमाडौँमा सुरुवात भयो होइन काठमाडौँ मान्यमा जितेँ मैले मान्यमा जितेपछि अब राजनीति सुरु भयो अधिराज्य भनेपछि सिधै तपाईँ नेपाल आएर जागिर चाहिँ गर्नुभएन है जागिर खाइनँ मैले जागिर पहिले नै त्यो मान्य बन्नुभन्दाखेरि पहिले 2013-14 सालमा म नर्स भएर त्यो पनि भारत सरकारले 75 रुपियाँ दाम दिएर नर्स भएर जागिर खाएको अब नर्सको कुरा के गर्नु भाइ त्यो बेलामा जुन बेलामा म नर्स थिएँ
त्यो बेलामा नर्सलाई एउटा वेश्याको रूपमा हेर्थे, गलत रूपमा। अनिखेरि म त्यो बेलामा के गर्थेँ भने सेतो नर्सको त एउटा पोसाकै सेतो, म सेतो लुगा लाउँथेँ, पछाडि रङ्गिन कुनै थिएन, गहनापा लाली लिपस्टिक काजल केही थिएन, सेतो लुगा लाउँथेँ। अनि सेतो लुगालाई हाम्रो समाजले के भन्थे भने हत तरिका यो विधवालाई हेर्नु पर्यो भनेर मन्ट फर्काउँथे। त्यसो भएको हुनाले त्यस्तो सेतो लुगा लाएर म हिँड्थेँ। र एउटै यहाँलाई कुरा बताऊँ, मेरो अनुभव कि हामीमा हिम्मत छ भने, आँट छ भने कुनै लोक्ने मान्छेले छुनु सक्थ्यो। जुन बेलामा म त्यो बसेको बेलामा एकदम भरभराउँथेँ, अहिले पनि बुढी हुँदा यस्तै छु भने त्यो बेलामा तरुणीमा अलिकति घोरलै थिएँ होला, राम्रै थिएँ होला, तर कुनै तराई जस्तो ठाउँमा, घुङ्घट पर्दा भएको ठाउँमा कसैको हिम्मत थियो छुने, हिम्मत थियो कसैले केही कुबाचे बोल्ने, कसैको यस कारणले आफू बोलियो छ भने कसै। तपाईँ मान्छे नाम पनि भद्र भद्रा अनि काम पनि भद्रै पाउनुभयो के अरे है? यो सब भगवान्को कृपा हो, म भगवान्प्रति साह्रै आस्था राख्छु बाबु, यस कारणले म यो भगवान्कै कृपा हो भनेर भन्छु। र यत्रो पाँच पाँचचोटि माननीय भएँ, मेचीदेखि महाकाली घुमेको छु, 75 जिल्लामा 3-4 जिल्लालाई छोडेर सबै जिल्ला घुमेको छु भने यो बेला त न फल्ना भद्रकुमारी घले हाम्रो पैसा खायो भन्ने कसैले औँला उठाए यत्रो सामाजिक काम गर्दाखेरि, न चरित्रमा कसैले औँला उठाउन सके। भनेपछि तपाईँ त मन्त्री राज्य मन्त्री पनि हुनु भए। अब मान्छेले चाहना राख्नुपर्दछ, आँट राख्नुपर्दछ, लगनशील हुनुपर्दछ, सबै इच्छा पुग्छ भनेर मैले तपाईँलाई भनिरहेको। अनि यसको साथै जस्तो तपाईँले छ नि थुप्रै ठाउँमा तपाईँसँग जमिन पनि रहेछ, कसरी यो तपाईँले अजमाउनु भयो? त्यो बेलामा 5,000 एक रुपियाँ पनि जमिन आउने, अनि अलिकति पैसा जमा भयो कि म जमिन जोड्थेँ। त्यही त भने जमिन जोड्नु मन लाग्ने मलाई, जमिन जोडिराखेँ। त्यो भगवान्ले नै एउटा बाटो देखाउनु भएको हो, जस्तो यो चाहिँ र मैले काम गर्नलाई भनेर नै यहाँको जमिन चाहिँ र 2 रोपनी जमिन मैले 18,000 रोपनीमा किनेको, यो अहिले जहाँ घरहरू बनाएको छ त्यो 2 रोपनी जमिन। धेरैले त यो जमिन खोलाको जमिन ओगटिन भनेर पनि तपाईँलाई आरोप लगाए होइन? होइन, के भयो भने मैले माथि बाँध बाँधेँ, खोला त सट्ट हटेर पश्चिमतिर लागे बा, अनिखेरि त मेरो जमिनको तलतिर त ठुलो फाँट निस्क्यो, अनि मभन्दा पछाडिको ज्यापुहरू त सबै खोलाको तिरमा पो पुग्यो बार हार्नु। अब म मात्रै माथि बस्नुभयो त बाबु, अब म पनि फेरि खोलाको तिरमा पुगेँ, चेकबार लाउनु त्यसरी भएको। अब ज्यापुहरू सबै तल पुग्यो खोलाको छेउमा, म पनि पुगेँ खोलाको छेउमा। जस्तो भद्रा घले एउटा राज परिषद स्थायी समितिको सदस्य पनि भइन्, राज्यमन्त्री पनि भइन्, तर उनले चाहिँ खास त्यहाँबाट चाहिँ पैसा मागिनन्, बरु चाहिँ दिन्छौ भने जमिन देऊ भन्न सक्यो होला होइन, पछिसम्म रहने गरेर पैसा त मागेको त्यस्तो लाग्दैन भन्छन्, के भन्नुहुन्छ यो विषयमा? ए हजुर, मैले आज तक जिन्दगीमा कसैसँग पैसा मागिनँ। त्यो सूर्यबहादुर थापाको विश्वास अविश्वासमा पनि 17 भाइमा एक भाइ म भएर सूर्यबहादुर थापालाई सपोर्ट गर्ने मै हुँ। तर मेरो जिल्लाको प्रतिनिधि सान्जा टिकाजङ थापालाई रोज्यो, मलाई रोजेन। म उहाँको विश्वास अविश्वासमा 17 भाइमा एक भाइ बनेर उसलाई चाहिँ म थेकी थाम्ने राखिने। अब त्यसपछि चुनावमा चाहिँ र टिकाजङ थापालाई पैसा दियो, मलाई दिएन। तर सूर्यबहादुर थापाले एकफेर मलाई के भन्यो, माधुरी आलेलाई जिताउनु पऱ्यो भद्राजी, तपाईँ नेपालगञ्ज गइदिनुहोस् रे, मसँग खर्च छैन, पैसा छैन, यस कारणले म जान सक्दिनँ भने। मैले त्यसो भनेपछि अनि उसले देखी दिएन मेरो जिन्दगीमा, पञ्चायती व्यवस्थामा 5 मान्ने हुँदाखेरि आर्थिक सहयोग गरे कि गरेन भन्दाखेरि 5,000 सूर्यबहादुर थापाले हातमा हालिदिएको बाबु, राजदरबार यस्ता दरबार कुनै नेता कुनै मन्त्रीले मलाई एक पैसा दिएको छैन, माग्दा नि मागेन, मसँग छैन खर्च भनेपछि। बरु पछिल्लो पटक त बरु तपाईँ धनी हुनुभयो के अरे, अरूहरू गरिब भए है? कस्तो कुरा गरी बसेको, यहाँ 1 करोड जति पैसा मैले सबैसँग संस्थालाई बाँडेको छु, व्यक्तिलाई बाँडेको छु, संस्था यहाँ आइमे मान्छेले खुलाएको प्रत्येक संस्थाहरू जति छन्, साहित्यिक संस्थाहरू सामाजिक संस्थाहरू 25,000 दरले मैले अक्षय कोष राखिदिएको छु, गुरुङ सङ्गठनलाई त लाखौँ लाख दिएको छु।
भनेपछि कहिलेदेखि तपाईँले जुन छ नि जुन आफ्नो लेखन शैली अगाडि बढाउनु भयो है, तपाईँले चाहिँ झन्डै 52 किताब त सार्वजनिक समेत गरिसकेका छु। कसरी यो लेख्नुहुन्छ तपाईँ? म के गर्छु भने म सोच्दिनँ ज्यादा, जे सुन्छु जे अखबार पढ्छु त्यो घटनाले च्वास्स छोएपछि तपाईँको कलमसम्म मात्रै लेख्न थालिहाल्छु। त्यस्तो प्रकारले लेखेको अहिले म डेली 7-8 9-10 बुकहरू राखेको छु। एउटा चाहिँ र जस्तै अब मोदी आयो, मोदीले मलाई धेरै प्रभावित बनायो आफ्नो भाषणले, वाह मोदी भनेर हेडिङ राखेर लेखेँ। त्यो चाहिँ अलिक ठुलै लेखी लेख भएको छ, नभएदेखि सबैमा म एक अहिले अचेल म के लेख्छु भने तपाईँको पनि एउटा अभियान त छ नि, एक हिसाबले मोदीको स्टाइल जस्तै छ नि त है। अब त्यो हजुरहरूले सोच्छ यसो गरौँ भन्छ, तपाईँले पनि थुप्रैका तपाईँले पढाइ पनि दिनुभएको छ, उनीहरूलाई खाने बस्ने व्यवस्था पनि गरिदिनु भएको छ होइन, उनीहरूका बिहेबारी समेत गरिदिनु भएको छ, कसरी गर्नुहुन्छ तपाईँले त्यसरी? सब भगवान्ले गराउनुहुन्छ, भगवान्ले दिलाउनुहुन्छ। हेर्नुहोस् बाबु, मेरो आमा 101 स्वर्गवास हुनुभयो, मेरो आमा श्री वैष्णव, अनि मेरो आमालाई श्री वैष्णव बनाउनु तोत्रादिरी सोत्रादिरी सबै वैष्णव तीर्थ पनि मैले घुमाएँ, चार धाम भन्नुहुन्छ नि चारचोटि घुमिसकेँ। अनि आमा स्वर्गवास भएपछि त्यो छोराछोरीले लडाउने पिण्ड लडाउनु जानु पर्यो, 1 थिएन, अनि जाने ग्रुपहरूले ल जानु पऱ्यो भन्छ, पैसा छैन हे भगवान् भनेको त, त्यो बालाजीको जग्गा बेच्ने हो भन्छ, बेच्ने हो बेच्ने हो भने 18 आयो, यहाँ निर्माण हुँदै थियो अरू पैसा राखेर 5-6 लिएर हिँडेँ। अब 68 गएको बाबु केही भएन, कस्तो आनन्द। अहिले कतिसम्म छ तपाईँसँग जग्गा? अब चाहिँ अब छैन, अब 3 मात्रै बाँकी छैन। यो पनि हामीले माग्नु पर्ला जस्तो ठिकै छ नि, त्यसमा नि के छ र, तर हजुरहरू धेरै पछि भइसक्यो, नदिएको होइन, मैले धेरैलाई जग्गा दिएको छु। अब मेरै घरमा पालेको ध्रुव आचार्य अनि राधा गुरुङनी हो, आचार्यसँग बिहा गरी तिनलाई पनि घर दिएको छु। त्यो ओमकार ओमकार अघि मैले भनेको थिएँ नि, तिनका बाबु आमालाई नि मेरो आमालाई दान गरेको घरमा उनी बसे, अहिले उनीहरू लखपति भए। अब 1 आनाको 7 लाख भयो त्यहाँ, भएपछि 7 लाख 4-4 5-5 जमिन भएपछि त कति भयो लखपति भयो उनीहरू। हामी हेर्नु समयका कारण हामी अलिक डाँडो काट्नु लाग्यो, अलिक छोटो समय छ, आम पब्लिकलाई आम भनौँ न नेपालीलाई के भन्न चाहनुहुन्छ? ए हजुर, अघि नै मैले मूल मन्त्र त सुनाएँ, नेपाली यो मान्छेको जीवनमा बुढेसकाल साह्रै नमिठो अवस्था रहेछ, यसकारणले म पहिलो चाहिँ मूल मन्त्र चाहिँ यो 84 बुढी के भन्न चाहन्छु, यदि नेपालीहरूले सुनिरहेछ भने, आफूले कमाएको कमाइबाट चाहे तिमी जुन उम्रको होस्, एउटा विद्यार्थी छौ 5-6 कमाउँछौ भने पनि हातमा आउना साथ थपक्क, यदि 5,000 कमाउँछ भने 1,000 फुत्त झिकेर एउटा खुत्रीको एमाले यो बुढेसकाललाई भनेर साँच्छ भनेर भन्छु। र अरू त के, सत्य बोल्नुपर्छ, इमान्दार हुनुपर्छ, शुद्ध चरित्र राख्नुपर्छ, यदि इमान्दार सत्य शुद्ध चरित्र र आँट गरेर यदि हामीले हिँड्यौँ भने जे पनि सफल हुन्छ, जे आँट्नुहुन्छ त्यो पुग्छ, यो मेरो अनुभव। आज म नेपालीहरूलाई सुनाइरहेको छु, तपाईँहरूलाई सुनाइरहेको छु, आफ्नो आत्मा शुद्ध राख्यो भने शान्ति पनि पाइन्छ। हस् त, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै नमस्कार, मलाई पनि 2-4 बोल्नुभयो यसको लागि धेरै धेरै धन्यवाद। हस् नमस्कार। दर्शकबिन, हामी कुरा गर्दैथ्यौँ सामाजिक अभियन्ता र शिक्षामा उत्तिकै लगाओ र हरेक व्यक्ति माथि उठ्नुपर्छ र देशप्रेम हुनुपर्छ भन्ने उहाँको एउटा उद्गार छ। हस् त, आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। नमस्ते। दूरदर्शनको साथमा एसियन फार्मास्युटिकल्स प्राइभेट लिमिटेड, नेपाली बजारमा लोकप्रिय एक्साइट ब्याट्री, Sumire Tour and Travel, Pre-British Army Health Center Pali, Pasang Lamu Foundation, Dumbarai, Kathmandu, Prabhu Money Transfer, Prabhu Ko Ichha.
सामाजिक उत्तरदायित्वको लागि हिमालयन व्हाइट हाउस इन्टरनेशनल कलेज नयाँ बानेश्वर काठमाडौँ सबै दुखाइको निदान पेनिलाइन हिमालयन अनलाइन सर्भिस योर गेटवे टु द इन्फर्मेसन सुपर हाइवे